नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले फेरि अर्को कुखुराको मासुको रेसिपी लिएर आएका छौं। कुखुराको मासुलाई आज हामीले प्याज अलिकति धेरै राखेर प्याजको ग्रेभीमा बनाएका छौं। मासुलाई मिठो बनाउनका लागि चाहिने सबै सरसामान राखेर आज हामीले कुखुराको मासुलाई मिठो गरेर भुटेका छौं। आउनु साथीहरु, अब सुरु गरिहालौं आजको हाम्रो यो मिठो र छिट्टो छरितो नै कुखुराको मासुको रेसिपी बनाउनका लागि। हाफ केजी कुखुराको मासुलाई मैले यसरी काटेर रेडी गरिसकेको छु र कुखुराको मासुमा हामी अलिकति मरमसला राखेर मेरिनेट गरेर राख्दिने छौं। मासुमा मिक्स गर्नको लागि मैले नुन लिएको छु। नुन मैले यहाँ हाफ टी स्पुन राखेको छु। हाफ टी स्पुन नै रातो धुलो खुर्सानी पनि मैले यसरी राख्दिन्छु। हाफ टी स्पुन बेसार लसुन र अदुवाको पेस्ट मैले यहाँ 2 टी स्पुन यसरी राखेको छु। र स्लाइस लेमन लिएको छु। यो लेमनको जुस पनि मैले यसरी निचोरेर राख्दिन्छु अथवा तपाईले 1 टी स्पुन राख्नु भए हुन्छ। अब हामी यसरी मिक्स गर्दिने छौं। मेरिनेट गरिसकेपछि 10 मिनेटको लागि हामी कभर गरेर राख्दिने छौं। मासु पकाउनलाई भाडा मैले बसाल्दिसकेको छु र अब हामी तेल राख्ने छौं। तेल मैले यहाँ 2 स्पुन यसरी राखेको छु, घटाउन पनि सक्नुहुन्छ। तेल अलिअलि तातिसकेपछि अब हामी यसमा ड्राई मसला थप्ने छौं। मैले यहाँ मेथी लिएको छु, 6-7 वटा कालो मरिच पनि मैले यसरी राखेको छु। हाफ टी स्पुन जति मैले यसरी साई जिरा छर्दिएको छु। टी स्पुनै ज्वानो पनि यसमा राख्दिएको छु। कुखुराको मासुमा ज्वानो एकदम मिठो हुन्छ। र सिनामन स्टिक पनि मैले यसरी राख्दिएको छु अथवा ढिलो पनि राख्न सक्नुहुन्छ। हाफ टी स्पुन मैले यसरी कलौंजी पनि राख्दिएको छु। अब हामी प्याज पनि राख्ने छौं। प्याज मैले यहाँ 3टा मिडियम साइजको लिएको छु र मसिनो गरेरै काटेको छु। अब म यसमा राख्दिन्छु। हाफ केजी मासुको लागि जति प्याज चाहिन्छ त्यो भन्दा अलिकति धेरै नै प्याज राखेर हामीले आज प्याजको ग्रेभीमा कुखुराको मासु बनाउन गइरहेका छौं। प्याजलाई हामीले अलिकति लाइट ब्राउन हुनेसम्म भुट्नु पर्ने हुन्छ। साथीहरु, कुखुराको मासु सेतो मासु भएको हुँदा हामीले बाहिरी मरमसलाबाट अलिकति मेरिनेट गरेर अथवा पकाउँदाखेरि हामीले अलिकति धेरै मरमसला राख्यो भने कुखुराको मासु एकदमै चोपिलो हुन जान्छ। सुकमेल पनि मैले यहाँ 3टा लिएको छु। सुकमेल पनि राख्दिन्छु। मिठो बास्ना र स्वादको लागि मैले तेजपत्ता पनि लिएको छु। यसरी 2टा टुक्रा पारेर म राख्दिन्छु। प्याजलाई हामीले अलिकति धेरै पनि लिएको हुँदा राम्रोसँग भुटेन भने गुलियो हुन जान्छ। त्यही भएर प्याजलाई हामीले अलिकति टाइम लगाएर ब्राउन हुने गरेर भुट्नु पर्ने हुन्छ। अब प्याजमा हामीले मेरिनेट गरेर राखेको मासुलाई थप्दिने छौं। यसरी राखिसकेपछि मासुबाट पनि पानी निस्किन्छ र मिठो बनाउनको लागि मासुको पानीलाई हामीले भुटेर सुकाउनु पर्ने हुन्छ। प्याजको ग्रेभीमा मासुलाई हामीले मिक्स गरिदिसकेका छौं र मासुको पानी सुकाउनको लागि हामीले 2 मिनेटको लागि मिडियम हिटमा नै मासुलाई नछोपिकन यसरी खुल्ला नै भुट्ने छौं। कस्तो लाग्यो साथीहरु तपाईहरुलाई आज हामीले बनाएको यो कुखुरा मासुको रेसिपी? यदि मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनुस् होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।